यसको नाम चाहिँ रहेको छ चित्रे एग्रोफर्म। यहाँ चाहिँ म किबीको बगैँचामा आएको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ यो किबीको बगैँचाहरू, र यसमा चाहिँ धेरै फलेको छ। यो चाहिँ लगभग 3 वर्षे बिरुवा रहेको छ, तपाईँहरूले यो चाहिँ 3 वर्षे बिरुवा देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् किबी फलेको छ, यो चाहिँ मेरो आफ्नै फर्म हो, यो चाहिँ उदयपुरमा रहेको छ यो फर्म चाहिँ, तपाईँहरूले देख्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ यो किबी फलेको, देख्नुहोस् देख्नुहोस् कति मजाले फलेको छ। यसपालि अलिक कम लागे तर पनि 3 वर्षे बिरुवा हो यो चाहिँ आरसिसी स्ट्रक्चर युक्त रहेको छ। तपाईँहरूले कसरी किबी खेती गर्ने यसबारेमा पनि म तपाईँहरूलाई जानकारी दिन्छु, तपाईँहरूले देख्नुहुन् सक्नुहुन्छ यहाँ किबी फलेको एकदम राम्रो, एकदम मजाले फलिरहेको छ। तपाईँहरूलाई म अरू पनि भिजिट गराउँछु। तपाईँहरूले देख्नुहुन्छ किबी कति फलिरहेछ, हेर्नुहोस् किबी फलेको छ। तपाईँहरूले चाहिँ कसरी चाहिँ किबी खेती गर्ने, कुन उचाइमा गर्ने भनेर यसबारेमा पनि म यहाँहरूलाई जानकारी दिन्छु। यो हाम्रो यो किबीको प्रजाति भनेको चाहिँ हेवार्ड रहेको छ भने, यो चाहिँ हाम्रो आरसिसी स्ट्रक्चर र यो यसलाई चाहिँ के भन्छ जिआई तारको चाहिँ मिक्सिङ गरेर हामीले यो जिआई पाइपलाई चाहिँ युज गरेर यो चाहिँ फार्म चाहिँ गरेको छौँ। यो चाहिँ हाम्रो लगभग 170 बोट 170 देखि 180 जति बिरुवा हामीले यस फार्ममा चाहिँ रोपेको छौँ भने, यसको भविष्यको टार्गेट, यसको व्यावसायिक उत्पादन भनेको चाहिँ हाम्रै 4 देखि 5 टन पर एनम यसको उत्पादन मैले चाहिँ अनुमान गरेको छु। अब म तपाईँहरूलाई किबी खेती कसरी गर्ने यसबारेमा पनि म जानकारी दिन्छु, त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई फार्मै भिजिट गराइहाल्छु, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो स्ट्रक्चर चाहिँ यस्तो रहेको छ, तपाईँहरूलाई म स्ट्रक्चर पनि कसरी बनाएँ यसबारेमा पनि देखाउँछु, र म तपाईँलाई अझ डिटेलमा कसरी फार्म गर्ने भनेर पनि म जानकारी दिन्छु। यो बोटमा पनि धेरै दाना लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस् यसमा पनि केही दाना लागेको छ, यसमा पनि 4-5 किलो 6 किलो जति फल्छ होला सायद, त्यो 3 वर्षे बिरुवा हो यो। यो चाहिँ यो फर्ममा चाहिँ मैले अलिकति बाक्लो किबीको बिरुवा रोपे पनि यसको डिस्टेन्स भनेको चाहिँ 5x5 या 5x6 राख्नुपर्ने हुन्छ, तर मैले यसमा चाहिँ 3x5 जस्तो राखेको छु। यो चाहिँ अलिक बाक्लो भएको छ, तर हामीले व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ हामीले राख्ने भने चाहिँ 5x5 राख्नुपर्ने हुन्छ। तपाईँहरूले यता तलतिर पनि देख्न सक्नुहुन्छ किबीको बिरुवाहरू, हेर्नुहोस् तलैसम्म छ, लगभग 170 बोट छ, जग्गा भनेको चाहिँ लगभग 8 रोपनी जतिमा चाहिँ यो फर्म चाहिँ सञ्चालन रहेको छ। यो चाहिँ सञ्चालन भएको लगभग 3 वर्ष भयो। यो चाहिँ हाम्रो फार्मको हाइट भने चाहिँ लगभग 2100 मिटर 2000 देखि 2100 मिटरको हाइटमा छ भने, यस किबीको जात भनेको चाहिँ हेवार्ड रहेको छ। तपाईँहरूलाई यो किबी चाहिँ कतिको डिस्टेन्समा रोप्ने, कुन तरिकाले रोप्ने यसबारे पनि म जानकारी दिन्छु। यस किबी चाहिँ तपाईँले 5x5 या 5x6 ग्यापमा चाहिँ रोप्नु भयो भने सबैभन्दा राम्रो हुन्छ, किन व्यावसायिक रूपमा लङ टर्मसम्म उत्पादन हो। यसको उत्पादन भनेको चाहिँ भन्ने गरिन्छ 40 देखि 50 वर्ष को एभरेजसम्म चाहिँ यसले उत्पादन चाहिँ दिन्छ भन्ने गरिन्छ। मैले पनि यो फर्स्ट टाइम हो, अब हेर्दै जानुपर्छ कति उत्पादन दिन्छ यसले। यहाँ हेर्नुहोस् यसको बिरुवा ग्रो पनि राम्रो छ, मल पुगेको र पानी पुगेको अवस्थामा यसको ग्रो एकदम राम्रो छ। तपाईँले त त्यो रोप्नु भने आरसिसी स्ट्रक्चर चाहिँ कसरी लाउने भन्दा, हेर्नुहोस् आरसिसी स्ट्रक्चर चाहिँ तपाईँहरूले 5 मिटरको दुरीमा चाहिँ यो पिल्लर छ, यो पिल्लरलाई चाहिँ तपाईँहरूले 5 मिटरको दुरीमा चाहिँ गाड्नुपर्ने हुन्छ भने तपाईँहरूले यसरी माझ बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् मैले एउटा यहाँ गाडेको छु, अर्को यहाँ गाडेको छु र अर्को यहाँ गाडेको छु,
अब यसलाई चाहिँ कसरी गर्छ नि यहाँ हेर्नुहोस् यसलाई चाहिँ मैले यो जिआई पाइप चाहिँ राखेर जिआई पाइप चाहिँ राखेर यसरी तार चाहिँ लम्बाइमा तानेको छु यसो गर्दाखेरि के हुन्छ भने यसो गर्दा चाहिँ यो तारमा चाहिँ हाम्रो यो हेर्नुहोस् यो तारमा चाहिँ यो तारहरूमा चाहिँ यो किबीको बिउ हाग आउँछ र यसमा फल्नलाई यसले सपोर्ट गर्छ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ फर्मको माथिदेखिको टपदेखिको भ्यू हो कस्तो छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र केही कोही प्रश्नहरू छ भने प्रश्नहरू पनि राख्न सक्नुहुन्छ तपाईँहरूले मलाई म तपाईँहरूको जवाब दिन्छु किबी सम्बन्धी तपाईँहरूले यस्तै यस्तै यस युट्युब च्यानलमा तपाईँहरूले पुरै आरसिसी स्ट्रक्चरवाला हो आरसिसी स्ट्रक्चर जिआई पाइप र जिआई तार हामीले युज गरेको छौँ यसमा यो चाहिँ जङ्गल छ यो चाहिँ तपाईँले देख्नुहुन्छ यो चाहिँ कटुसको बोट हो तपाईँले कटुस पनि हाम्रोतिर चाहिँ यो जङ्गलमा पाइन्छ यसलाई चाहिँ विदेश दक्षिण कोरियातिर चाहिँ व्यावसायिक रूपमा खेती गरे तापनि यता हाम्रोतिर चाहिँ यो जङ्गलमै पाइने गर्दछ यो चाहिँ पुर जिल्लामा रहेको छ र हाम्रो यस फार्मको हाइट चाहिँ लगभग 2000 to 2100 हारानीमा रहेको छ भने यो हामीले किबी खेती चाहिँ हेवार जातको किबी खेती गरेको छौँ तपाईँहरूले सबैभन्दा धेरै हाइटमा लगभग 2000 to 2500 meters हाइटमा किबी लगाउन चाहनुहुन्छ भने तपाईँहरूले हेवार जातको किबी लगाउन सक्नुहुन्छ त्यसरी नै किबीमा धेरैवटा प्रजाति रहेको छन् भने सबैभन्दा ठुलो जातको र अलिक क्वालिटीको भनेको र अलिक क्वालिटी र लङ टाइमसम्म स्टोर गर्न सकिने जात भनेकै हेवार हो तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो किबी फार्म र यसमा चाहिँ हामीले आरसिसी स्ट्रक्चर युज गरेको छौँ भने हामीले तारको रूपमा चाहिँ जिआई तार युज गरेको छौँ भने हामीले यो बलकको रूपमा चाहिँ जिआई तार युज गरेको छौँ यसले चाहिँ हाम्रो खिया नलाग्ने कारणले गर्दा हामीले यो युज गऱ्यौँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फार्म यो चाहिँ हाम्रो फार्म चाहिँ लगभग 175 जति बिरुवा छ भने हाम्रो चाहिँ यो चाहिँ 8-9 रोपनी जतिमा चाहिँ हामीले यो खेती गरेका छौँ तपाईँहरूले यसरी आरसिसी स्ट्रक्चर बनाएर लङ टर्मसम्म चाहिँ खेती गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् हाम्रो फार्म लगभग हाम्रो चाहिँ यो चाहिँ 175 जति बिरुवा रहेको छ यसलाई चाहिँ हामीले कसरी खेती गर्ने यसबारेमा पनि म तपाईँहरूलाई अझै लेआउटसहितै पुरै जानकारी दिन्छु यहाँ हेर्नुहोस् हाम्रो यो तलतिरको चाहिँ सबै किबी हो वहाँ तलो पनि हाम्रो किबी रहेको छ सम्पूर्ण किबी रहेको छ यो सम्पूर्ण किबी रहेको छ हेर्नुहोस् यो पिल्लर जति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै किबी हो जम्मा हाम्रो 8-9 रोपनीमा छ यसको हाम्रो प्रोडक्सन टर्नओभर वार्षिक टर्नओभर भनेको चाहिँ मेरो टार्गेट अनुसार चाहिँ वार्षिक रूपमा चाहिँ अबको 3-4 वर्षपछि चाहिँ हाम्रो लगभग 4-5 टनको रेसियोमा चाहिँ यसको चाहिँ प्रोडक्सन हुन्छ र 4-5 lakh हारारीमा चाहिँ यसले टर्नओभर लिन्छ भन्ने चाहिँ मेरो अनुमान छ यसरी नै हामीले यस किबीको मुनि चाहिँ हामीले तपाईँहरूले देख्न सक्नुहुनेछ हेर्नुहोस् यहाँ पिरालु छ यसमा आलु पनि रोपेको छ आलु चाहिँ भर्खरै खनेको छ आलु पनि खेती गर्न सक्नुहुन्छ तपाईँहरूले किबीको मुनि चाहिँ चियापत्ती पनि खेती गर्न सक्नुहुन्छ भने हाम्रो एउटा गरामा चाहिँ हाम्रो जुन यो तपाईँले हजुर देख्नुहुन्छ यो चाहिँ भुइँसा हो यो चाहिँ ग्राउन्ड एप्पल चाहिँ हामीले खेती गरेका छौँ हाम्रो यो हेर्नुहोस् ग्राउन्ड एप्पलको ग्रो चाहिँ यहाँ एकदम राम्रो देखिएको छ हाम्रो 2000 meters जतिको हाइटमा एकदम राम्रो छ ग्राउन्ड एप्पल पनि हामीले त्यो मुनि चाहिँ यसको मुनि चाहिँ खेती गरेको छौँ भने हामीले आलु पनि खेती गरेछौँ तपाईँहरूले सिजन मिलाएर तपाईँहरूले बन्दकोपी तरकारी खेती बन्दकोपी फुलकोपी जस्तै तरकारी बालीहरू पनि खेती गर्न सक्नुहुन्छ तपाईँहरूलाई म यो चाहिँ फलेको चाहिँ देखाउँछु तपाईँहरूलाई तपाईँले देख्न सक्नुहुन्छ
तपाईँहरूले यो चाहिँ अहिले किवी फलेको देख्नुहुन्छ, यो चाहिँ हाम्रो 3 वर्ष बिरुवा हो। यसमा चाहिँ यो अग्रोको लगभग 3 वर्ष जति पछिमा चाहिँ हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ उत्पादन दिन्छ यसले। अहिले चाहिँ हाम्रो यो 3 वर्ष बिरुवा हो, यसदेखि चाहिँ हाम्रो धेरै प्रोडक्सन छैन, सबै बोर्डदेखि छैन, कुनै बोर्डदेखि प्रोडक्सन छ भने कुनैमा छैन। यो बोर्डमा यो 2-3 बोर्ड यहाँ 2 बोर्ड रहेछ, यसमा चाहिँ हाम्रो धेरै चाहिँ फलिरहेको देखेँ मैले। यसमा चाहिँ तपाईँलाई म यो देखाउँछु। यसको पत्ता पनि ठुल्ठुलो हुन्छ, हेर्नुहोस्।